हिमाली भेकपुर जीवन यापन व्यवसाय र पेसा विकास रोजगारी स्वास्थ्य र शिक्षा हिमाली परिवेश संस्कृति र रहन सहन धार्मिक परम्परा वेशभूषा र चाल सहन सबै कुराको सङ्ग्रह हिमाली मन्थन। नमस्कार, टाशी दिली हिमाली मन्थन कार्यक्रममा स्वागत छ। म डोमा शेर्पा। हिमाली मन्थन कार्यक्रममा विशेष गरी हामीले हिमाली जनजीवन र त्यहाँ हुने विविध विषयवस्तुलाई समेट्ने गर्छौँ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ माउन्टेन गाइड त्यसै गरी पुस्तक लेखक छिरिङ जाङ्बु शेर्पा। उहाँसँग आज हामी कुराकानी गर्न लागिरहेका छौँ। उहाँले भर्खरै मात्र छिरिङ जाङ्बु शेर्पा भनेर आफ्नो जीवनीमा आधारित किताब पनि लेखिसक्नु भएको छ। आज हामी यिनै छिरिङ जाङ्बु शेर्पासँग कुराकानी गर्न लागिरहेका छौँ। तपाईँले हिमाली मन्थन कार्यक्रममा स्वागत छ। नमस्ते, धन्यवाद। तपाईँले एउटा तपाईँको आफ्नै जीवनीमा तपाईँले 17 हिमाल आरोहण गरिसक्नु भएको छ होइन, त्यही अनुसार तपाईँले अहिले एउटा पुस्तक पनि निकालिसक्नु भएको छ होइन, यो पुस्तक निकाल्ने प्रेरणा चाहिँ कसरी प्राप्त गर्नुभयो? अब यो पुस्तक निकाल्ने प्रेरणा चाहिँ मलाई पहिलादेखि नै अलिकति एकदम म केही न केही परिचय दिनेको लागि चाहिँ एउटा केही न केही माध्यम बनाउँछु भन्ने खाले सोच चाहिँ पहिला नै थियो। अनि हुँदा हुँदा अब पछि पछि धेरै पुस्तकहरू पढ्दै गएँ, पुस्तकहरू पढ्दै गएँ, त्यहाँको बायोग्राफीहरू पढ्दै गएँ, धेरै मान्छेको बायोग्राफीहरू पढ्दै गएपछि मलाई एक प्रकारको मनैबाट चाहिँ म एउटा किताब चाहिँ लेख्छु भन्ने खालको आँट आयो। अनि त्यसपछि अब क्लाइम्बिङतिर बढी टाइम भएको दिनुपर्ने कारणले गर्दाखेरि पुस्तक लेख्नु चाहिँ त्यति टाइम पाएन मलाई। अनि सँगसँगै यो सगरमाथ मापनको ठ्याक्कै काम सिद्धिसके पछाडि चाहिँ मैले चाहिँ अब चाहिँ पुस्तक लेख्ने टाइम भयो है, किनभने त्यो एउटा राष्ट्रको ठुलो काम गरेका छ, त्यो कामले पनि मेरो किताबलाई चाहिँ वेट दिन्छ भन्ने टाइपकोले चाहिँ मैले चाहिँ त्यहाँबाट सुरु गरेको। जोस एउटा किताब चाहिँ तयार पार्न सकेँ। हजुर, तपाईँले 17 हिमाल पनि आरोहण गरिसक्नु भएको छ, त्यसमध्ये तपाईँले साना ठुला हिमालहरू पनि आरोहण गरिसक्नु भएको छ। 17 हिमाल त तपाईँले आरोहण गरेर पनि तपाईँको पुस्तकमा हामीले देख्छौँ, तपाईँको हिमाल आरोहणको कथा व्यथाहरू, हिमालमा कति दुःख हुन्छ होइन, त्यो हिमालभित्र जाँदै हिमालमा जाँदै गर्दाखेरिको त्यो हरेक क्षणलाई तपाईँले तपाईँको बुकमा लेख्नु भएको छ होइन। यी 17 हिमाल आरोहणको कथा व्यथालाई पनि तपाईँले समेट्नु भएको छ यो पुस्तकमा होइन। यो 17 हिमाल आरोहण गरिरहँदाखेरि चाहिँ कस्तो अनुभव गर्नुभएको थियो, कति कठिनाइहरू चाहिँ आउने गर्थ्यो त्यति हिमाल आरोहण गरिरहँदाखेरि? यसमा यो 17 हिमाल चाहिँ मैले लगभग यस यो बुकमा चाहिँ मैले समिट गरेकोहरू मात्रै ओगाटेको छु। यसमा यसमा मैले लगभग 34-35 एक्सपिडिसनहरू गरेँ। त्यो 34-35 एक्सपिडिसन गर्दाखेरि मलाई त्यहाँ धेरै कुराहरूको समस्याहरू आइपरेको थियो। जबकि मैले सुरु 2003 सुरु गरेका थिएँ, 2003 चाहिँ मेरो लोचे एक्सपिडिसन थियो, पहिलो एक्सपिडिसन सफल भयो, त्यो पनि बुकमा मेन्सन गरेको छ। अनि त्यहाँबाट त्यो बेलामा मैले भोगेको कुराहरू, जब मसँग ट्रेनिङ थिएन, त्यो बेला ट्रेनिङ प्राप्त थिएन, रोपको बारेमा केही पनि थिएन, त्यो बेलामा म दाइको थ्रुबाट चाहिँ मलाई काम पाएको थियो। दाइको थ्रुबाट चाहिँ दाइले चाहिँ काम हालिदिएको थियो थाम्सिरको अफिसमा। अनि त्यो सँगसँगै काम गर्दाखेरि म क्याम्वान पुग्ने बेलामा मेरो हालत बेग्लै थियो। त्यहाँ त्यो बेलामा भर्याङमा कसरी हिँड्ने टेक्निक पनि थाहा थिएन, झुमर कसरी युज गर्ने टेक्निक पनि थाहा थिएन होइन, एसेन्डर डिसेन्डरहरू त पढाइजाउँ त्यो नामै थाहै थिएन होइन। त्यसरी जाँदाखेरि क्याम्वान पुग्दाखेरि मेरो क्राम्पोन्सले चाहिँ खुट्टामा एक अर्कामा खुट्टामा लागेर त्यो मेरो प्यान्टको एक पाटो चाहिँ पुरै त्यो पुरै कुकुरले टोकेर च्यातेको जस्तो थियो क्या, त्यस्तो भइसकेको थियो। त्यो बेला चाहिँ तपाईँ ट्रेनिङ थिएन, एउटा दाइले तपाईँ पनि जानुपर्छ अब केही काम लगाइदिन्छु भन्ने हिसाबले तपाईँ लगाइदिनु, विदाउट ट्रेनिङ जाँदाखेरिको चेन्जियो रहेको थियो। पछि तपाईँले ट्रेनिङ लिनुभएको थियो कि त्यस्तै सिक्दै जाँदाखेरि चाहिँ तपाईँ यो क्षेत्रमा लाग्नु भएको? अब त्यस पछाडि कन्टिन्यू एभ्री इयर चाहिँ कामतिरै ध्यान दिएँ। जब कामतिर ध्यान दिइसकेपछि 2000 चाहिँ 2000 यो पासाङलाई म वाल क्लाइम्बिङ खोलेको थियो। त्यसपछि त्यहाँ
त्यो माउन्टेन पनि क्लाइम्बिङ गर्ने त्यसपछि आइसकेपछि यहाँ क्लाइम्बिङ अलिअलि ट्रेनिङ गर्नुपर्छ भन्ने खालको कन्सेप्ट भयो होइन ट्रेनिङ गर्दै गर्दै चाहिँ बल्ल ट्रेनिङको भ्यालु अलिअलि अलिअलि थाहा पाउँदै गयो भ्यालु थाहा पाइसकेपछि चाहिँ बल्ल मैले त्यहाँबाट चाहिँ 2008-09 चाहिँ त्यहाँबाट चाहिँ ट्रेनिङमा ध्यान दिएको हजुर हजुर अहिले तपाईँ इन्टरनेसनल माउन्टेन गाइड पनि हुनु भइसकेको छ होइन तपाईँले 2009-10 सुरु गरेर चाहिँ सर्टिफिकेट लिनुभएको कि कसरी गर्नु 2008 चाहिँ मैले 2012-13 चाहिँ मैले सर्टिफिकेट पाएँ ट्रेनिङहरू आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ माउन्टेन गाइड त्यसै गरी पुस्तक लेखक छिरिङ जाङ्बु शेर्पा उहाँसँग आज हामी कुराकानी गरिरहेका छौँ कार्यक्रममा हामी छोटो विश्राम लिन चाहन्छौँ विश्रामपछि पुनः स्वागत छ हिमाली मन्थन कार्यक्रममा आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ माउन्टेन गाइड त्यसै गरी पुस्तक लेखक छिरिङ जाङ्बु शेर्पा उहाँसँग आज हामी कुराकानी गरिरहेका छौँ तपाईँले तपाईँको बुकमा लेख्नुभएको छ ख्यालख्यालैमा चाहिँ माउन्टेन गाइड भयो हिमाल आरोहण पेसामा लागियो भनेर लेख्नुभएको छ नि पक्कै तपाईँ यो ख्यालख्यालैमा चाहिँ हिमाल आरोहण पेसामा लाग्नुभएको र मलाई फिल भएको चाहिँ ख्यालख्यालैमा माउन्टेन गाइड भयो भन्ने खालको मेरो एउटा ऊ थियो त्यो चाहिँ के भयो भने मलाई लागेको फिल चाहिँ त्यस्तो हो किनभने मैले म माउन्टेन गाइड हुन्छु भने चाहिँ मैले जब मैले 2003 सुरु गरेँ माउन्टेनियरिङ सुरु गरेँ माउन्टेनियरिङ सुरु गर्दाखेरि म माउन्टेन गाइड हुन्छु भन्ने मेरो सोचै थिएन जब स्टडी गर्दै गयो ट्रेनिङ लिँदै गएँ ट्रेनिङ लिँदै जाँदाखेरि चाहिँ हाम्रो नेपालमा पनि अब माउन्टेन गाइड भन्ने यस्तो हो उस्तो हो भन्ने खालको कन्सेप्टहरू भयो होइन साथीहरूको थ्रुबाट पनि माउन्टेन गाइड ट्रेनिङ हुँदैछ यो ट्रेनिङले चाहिँ यो लेभलको एजुकेसन दिन्छ त्यस्तो खालको साथीहरूबाट चाहिँ म्यासेजहरू साथीहरूले सल्लाहहरू त्यो दिँदाखेरि चाहिँ म यहाँ पुगेको अहिले हजुर तपाईँको पहिलो बुक हामीले पहिलो हरफमा भेट्छौँ होइन त्यो बिचबिच पढ्दै जाँदाखेरि पहिलो सेसनमा हामी भेट्छौँ तपाईँले ख्यालख्यालैमा म माउन्टेन गाइड भएर लेख्नु भएको छ अर्को सेसनमा हामी पढ्छौँ तपाईँले फेरि यी हिमाल नै मेरो संसार हो भनेर भन्नुभएको छ नि त यो पुस्तकमा होइन जब ख्यालख्यालमा लाग्नु पछि चाहिँ यो नै तपाईँको संसार भइदिएको के हो त यो माउन्टेन अब मलाई चाहिँ अब माउन्टेन गाइड भइसक्यो कि पछाडि चाहिँ मलाई चाहिँ के फिल भयो भन्दाखेरि म मेरो कामै यो रहेछ भन्ने खालको कन्सेप्ट भयो त्यसले गर्दाखेरि मेरो माउन्टेन हिमालय मेरो संसार हो होइन अब म यहाँ मात्रै नभएर युरोपतिर पनि माउन्टेनमा स्की खेल्नु जान्छु कि होइन युरोप गए त पनि म माउन्टेनमै खेल्नुपर्ने रहेछ त मेरो कन्सेप्टमा चाहिँ मेरो दिमागमा चाहिँ के आउँछ भन्दाखेरि म युरोपमा गए पनि माउन्टेनमै खेल्नुपर्ने नेपालमा आयो भने माउन्टेनमै खेल्नुपर्ने यो मेरो संसार नै माउन्टेनै रहेछ भन्ने खालको कन्सेप्ट भयो हिमालय मेरो संसार तपाईँले हिमाल ख्यालख्यालैमा आरोहण गरेँ भनेर लेख्नुभएको छ अघि पनि मैले भने त्यसै गरी अहिले हिमालय संसार भइदिएको छ तपाईँको यदि हिमालहरू नभइदिएको भए तपाईँ कुन पेसामा हुन्थ्यो होला जस्तो लाग्छ त तपाईँ अब एक त म मेरो फ्यामिलीको कुरा गर्ने हो भने चाहिँ फ्यामिली ब्याकग्राउन्डको कुरा गर्ने हो भने चाहिँ मेरो फ्यामिली एकदम गाउँमा एकदम किसानी मान्छे हो होइन किसान मान्छे हो यो हिमाल नभइदिएको भए म अझै पनि किसानमै हुन्थेँ नि त होइन खेती किसान गर्थ्यो आलु मकै रोप्थ्यो त्यो उब्जनी गराउँथ्यो त्यहीँ हुन्थ्यो नि हजुर तपाईँको किताब हामी पढिरहँदाखेरि धेरै जति पनि हिमाल आरोहण जानेहरूको लागि चाहिँ एउटा प्रेरणा दिइरहेको छ तपाईँले हिमालको कथा व्यथाहरूलाई त्यसमा समेटेको छ र हिमालमा कति घटनाहरू भइरहेको हुन्छन् ती कुराहरूलाई तपाईँले समेट्नु भएको छ र 2008 तपाईँ जब लोचे हिमाल आरोहण गर्न गइरहँदाखेरि चाहिँ साथी भर्याङमा चाहिँ अड्किरहेको तपाईँले त्यो कहानीलाई पनि जोड्नु भएको छ त्यो सुन्दाखेरि हामीलाई यति त्यो हामी पढ्ने मान्छेलाई पनि ओहो यस्तो पनि हुने रहेछ भन्ने हिमालमा भन्ने कुरा हुन्छ होइन हिमालमा चाहिँ यस्तो घटनाहरू चाहिँ कति हुने गरिरहेको हुन्छ त त्यस्तो घटनाहरू थुप्रै हुन्छन् तर त्यो घटनाहरू चाहिँ के एउटा कुरो चाहिँ अलिकति ल्याकअप एजुकेसनले हुँदोरहेछ ट्रेनिङ ल्याकअप ट्रेनिङले पनि घटनाहरू हुँदोरहेछ त्यहाँ चाहिँ कन्डिसनहरू थाहा नपाएर हिउँ कन्डिसनहरू थाहा नपाएर क्रिवासहरू टेक्निकहरू थाहा नपाएर त्यहाँ चाहिँ अलिकति भर्याङहरू कसरी पार गर्ने त्यस्तो टेक्निकहरू थाहा नपाएर पनि एक्सिडेन्टहरू धेरै हुन्छ होइन अनि त्यो बेलामा पनि एक्सिडेन्टहरू त्यस्तै भएको थियो साथीहरूसँग साथीहरू कुनै त्यहाँ बढाङमा अड्किरहेकोहरू कोही अब क्रिवासमा छिर्दे होइन त्यस्तो ऊ चाहिँ त एक्सिडेन्टहरू भइ नै रहन्छ त्यसलाई चाहिँ मैले थोरै
सुरु सुरुमा देखेको भएर पनि होला त्यो बेलामा चाहिँ मलाई निकै मेरो दिमागले पनि के भन्ने ओहो तिमी चाहिँ यो बाटो चाहिँ साँच्चिकै हिँडेको हो कि ख्यालख्यालमा हिँड्यो कस्तो खतरा बाटो चुज गरी के हो भन्ने खालको मेरो दिमागले चाहिँ त्यो समूह पुऱ्याए थियो क्या त्यो बेला तपाईँहरूले त्यो साथीलाई बचाउनु पनि भयो नि त होइन साथीलाई रोड फिक्सिङमा पनि तपाईँहरू हुनुहुन्थ्यो र तपाईँहरूले पछि बचाउनु पनि भयो त्यो हामीले यदि बचाए पनि हजुर हजुर त्यो चाहिँ अब त्यो भर्याङ बनेर त्यो भर्याङमा उसले हिँड्न नजानेर हो कि त्यहाँको त्यो एउटा रोड फिक्सिङ टिमले चाहिँ त्यो राम्रोसँग नबनाउँदाखेरि त्यो घटना भइदिएको हो कि के भएर चाहिँ यस्तो घटनाहरू चाहिँ हिमालमा हुने त्यो त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि भर्याङमा हिँड्ने बेलामा चाहिँ जतिखेर जति मान्छे ट्रेनिङ प्राप्त भए तापनि कोही बेला त्यो भर्याङमा चाहिँ क्याम्पोनमा अड्किने कारणले पनि हुन्छ अब क्याम्पोनमा त्यो फलामको उसमा अड्किसकेपछि भर्याङमा अड्किसकेपछि त त्यो त उता खुट्टा सार्छ खुट्टाले यतै तान्छ त्यसले गर्दाखेरि लड्छ त्यो त्यो भनेको जस्तो प्रोफेसनल मान्छे पनि कोही बेला एक्सिडेन्ट हुन्छ होइन अब त्यो बेलामा पनि हुनसक्छ त्यही त्यही भएको हुनसक्छ होइन तर साथी चाहिँ हामीले भर्याङमा त्यसरी लडिसकेपछि हामीले तानेर साथीलाई साथी गरेर तल पठाइदिएको त्यस्तै त्यस्तोहरू छन् तपाईँले एउटा अर्को पनि एउटा रमाइलो कथालाई जोड्नु भएको छ तपाईँको पुस्तकमा जब कि सगरमाथ म थप्पड भनेर एउटा लेख्नु भएको छ हिमालमा ती कुराहरू त हामी सुन्ने गर्छौँ न्युजहरूमा पनि पढ्ने गर्छौँ हिमालमा हिमालमा पथ प्रदर्शक र त्यसै गरी हिमाल आरोहण गर्न आएका आरोहीबिच झगडा भएको कुराहरू पनि हामी सुन्छौँ विभिन्न त्यो हिमालको विषयमा बनिरहेको त्यो घटनाहरूलाई हामी देखिरहेका हुन्छौँ नि त तपाईँको बुकमा हामीले पढ्नु पाएँ कि तपाईँले कोरियाली एकजनालाई थप्पड हानेको कुराहरू जोड्नु भएको छ नि त होइन यसमा यो थप्पड हान्ने अवस्थासम्म चाहिँ किन आउँछ त हिमालमा तपाईँहरूले अब यो सगरमाथामा थप्पड भन्ने चाहिँ कस्तो भयो भन्दाखेरि सगरमाथा 2017 चाहिँ कोरियन टिम थियो 18 टिम त्यसमा चाहिँ म चाहिँ क्यामरा एज अ क्यामराम्यानमा थिएँ पुरै उनीहरूसँगै हिँड्ने क्यामरा मुभी खिच्नुपर्ने फोटो खिच्नुपर्ने हरेक त्यस्तो खालको उहरू चाहिँ मेरो जिम्मामा थियो हामी सबमिट गऱ्यौँ लगभग 7:45 सबमिट गऱ्यौँ 18 ग्रुपमा सिर्फ 2 सबमिट गर्ने प्लानिङ गऱ्यौँ गरे उनीहरू अनि एकजना ओल्डेस्ट क्लाइम्बर चाहिँ समिट पुग्यो होइन माथि समिट पुगेर फोटो खिचेँ यताउता मैले फोटो खिचेर उनीहरू पठाइदिएँ तल 1 कुर्यो आएन उनीहरू अनि चाइनाबाट चाहिँ साथीहरू आयो साथीहरूको पनि फोटो खिचिदिएँ एकजना ब्रिटिस कि ब्रिटिस नै होला एकजना ब्रिटिस आएछ त्यो पुरै त्यो गल्फ्स लिएर होइन टपमा गल्फ्स खेल्दै पनि बसेँ त्यति गर्दै पनि आएन अनि त्यसपछि चाहिँ अब आउँदै आएन नआएपछि चाहिँ अब कहाँ पुग्यो होला भनेर म चाहिँ तल साथी गर्नु भएँ हेर्नु जाँदाखेरि हिलर स्टिपमा भर्खर हिलर स्टिप तार्दै रहेछ त्यो बेलामा हिलर स्टिप थियो त्यहाँ होइन अनि हिलर स्टिप तार्दै रहेछ मैले पनि तार्नु सघाएँ तार्नु सघाइसकेपछि के भयो भने हिँड्नै नसक्ने अवस्थामा रहेछ 11 कटिसकेको थियो 12 बज्नु लागिसकेको थियो अनि बेस क्याम्प कन्ट्याक्ट गर्दा बेस क्याम्प उनीहरूको त अब लिडर हुन्छ टिम लिडर हुन्छ टिम लिडर लिडरले चाहिँ के भन्छ अब उनीहरूको समिट त्यही हो अब फर्काउँ भनेर त्यसपछि फर्का त्यहीँ फोटो खिचेँ मैले 1-2 फोटो खिचेँ फर्काइदियो समिट अब त्यो हिलर स्टिप कटिसकेपछि समिट त्यही हो फर्काइदियो भने फर्का अनि फर्काइसकेपछि म चाहिँ सुइसी साउथको लाएँ अब बिचमा त फोटो खिच्नु पर्दैन साथीले ल्याउँछ उसको शेर्पा साथीहरूले ल्याउँछ भनेर सुइसी साउथको लाएँ साउथको आइसकेपछि त्यो मान्छे चाहिँ त्यो साथीले पनि छोडिदिएछ उसलाई ऊ एक्लै अलिक पछि पछि आउँदो रहेछ माथि छोडिदिएछ बालकनीमा त यसरी बसिरहेछ पुरै त्यहाँ बसिरहेछ समेट जान्छु भन्ने हिसाबले अब त्यहाँ त्यहीँ अब घमण्ड भयो गरेर म समेट लगेन पुऱ्याएन म यहीँ बस्छु भनेर चाहिँ त्यहीँ बसिरहेको छु क्या अनि म त एकछिन रेस्ट गरिरहेको थिएँ उठेर हेर्दाखेरि तलबाट पुरै साथीहरूले कन्ट्याक्ट गरेर आएर छ क्या रेडियोमा कन्ट्याक्ट भयो कन्ट्याक्ट भइसकेपछि म त्यहाँ बाहिर ऊ गर्दाखेरि बालकनीमै गेस्ट अड्किरहेछ हजुर त्यहाँबाट माथि लिनु गएँ लिनु जाँदाखेरि मलाई दुई थप्पड हाने क्या त्यो मान्छेले उसलाई रिस उठेछ नि त मलाई किन समिट लगेन भनेर साथी गरेको दुई थप्पड हाने त्यसलाई चाहिँ त्यसरी चाहिँ मैले कोरियन मान्छेको कोरियनको गेस्टकोबाट चाहिँ मलाई मैले थप्पड खाएको चाहिँ त्यो
विश्रामपछि पुनः स्वागत छ हिमाली मन्थन कार्यक्रममा. आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ माउन्टेन गाइड एवं पुस्तक लेखक छिरिङ जाङबु शेर्पा. उहाँले आफ्नो जीवनीमा आधारित हिमाल आरोहणमा कस्ता घटनाहरू हुन्छन् र एउटा हिमाल आरोहणमा भइरहने विभिन्न विषयवस्तुलाई समेटेर छिरिङ जाङबु शेर्पा भनेर एउटा पुस्तक पनि लेखिसक्नु भएको छ. आज हामी यिनै विषयमा उहाँसँग कुराकानी गरिरहेका छौँ. तपाईँ त अब सिजन लागेपछि हिमाल आरोहणमा जानुहुन्छ, एउटा इन्टरनेसनल माउन्टेन गाइड पनि हुनुहुन्छ, अहिले त पुस्तक लेखनमा लागेर एउटा माउन्टेनियरिङ सेक्टरको एउटा लेखकको रूपमा पनि तपाईँले एउटा आफ्नो परिचय बनाइसक्नु भएको छ होइन. हिमालमा त धेरै कठिनाइहरू हुन्छ, कठिनाइहरू तपाईँले भोग्नु परिरहेको हुन्छ होइन. तपाईँ अब हिमाल आरोहण नै तपाईँ एउटा हिमाल नै तपाईँको संसार भनेर तपाईँ हिँडिरहनु भएको छ होइन. हिमालमा चाहिँ कतिको कठिनाइहरू चाहिँ हुने गर्छ त, कतिको कठिनाइहरू चाहिँ झेल्नु भएको छ? कठिनाइ त कठिनाइ धेरै कठिनाइहरू हुन्छ. त्यो कठिनाई झेल्नुको लागि चाहिँ तपाईँसँग क्षमता हुनुपर्छ. जब माउन्टेनियर भइसकेपछि तपाईँसँग क्षमता त्यो शक्ति छैन भने माउन्टेनियर हतपत बन्न सक्नुहुन्न. माउन्टेनियर बन्नुको लागि मुटु धरै चाहिन्छ, ठुलै चाहिन्छ. हजुर, अहिले तपाईँ माउन्टेन एकाडेमीमा पनि एउटा प्रशिक्षकको रूपमा हुनुहुन्छ र त्यसै गरी एउटा गाइड ट्रेनिङमा पनि तपाईँले एउटा फिल्ड मा तपाईँले भिजिटको रूपमा तपाईँले गरिरहनु भएको छ र लाइजन अफिसरहरूलाई पनि तपाईँले ट्रेनिङहरू दिइरहनु भएको छ. एज अ माउन्टेनियरिङ सेक्टरमा छिरिङ जाङबु शेर्पा भनिसकेपछि एउटा प्रशिक्षक, त्यसै गरी इन्टरनेसनल माउन्टेन गाइड, अहिले तपाईँको एउटा पहिचान छ, पुस्तक लेखकको रूपमा पनि तपाईँ पहिचित हुनुभएको छ नि त होइन. यो तपाईँले लेजन अफिसर माउन्टेन गाइड ट्रेनिङहरू दिइरहनुहुन्छ नि त, ट्रेनिङ दिइरहँदाखेरि चाहिँ उनीहरू चाहिँ पक्कै म यो क्षेत्रमा लाग्छु भनेर आइरहेका हुन्छन् कि कुनै चाहिँ अब सौकले मात्र आइरहेको हुन्छ कि कस्ता खालको व्यक्तिहरूलाई चाहिँ तपाईँले ट्रेनिङमा भेटाउनुहुन्छ? अब यो ट्रेनिङ भन्नाले चाहिँ यो ट्रेकिङ गाइड ट्रेनिङ चाहिँ पहिलो स्टेप हो. यो टुरिज्म क्षेत्रमा पहिलो स्टेप हो. कतिपय मान्छे यो ट्रेकिङ गाइड ट्रेनिङ भनिसकेपछि कस्तो रहेछ भनेर लिन आउने पनि छन्. तर यो जब 35 दिनको ट्रेनिङ लिइसके पछाडि चाहिँ एहे टुरिज्म क्षेत्र छ यस्तो रहेछ, यस्तो खालको गाइड हुनुपर्ने रहेछ, गाइड ट्रेनिङ भनेको यो रहेछ भन्ने खालको बुझेर जान्छन्. धेरै मान्छे बुझेर जान्छन्. अहिले मैले गत वर्षदेखि यो एक वर्षभित्रमा लगभग 1400 जनालाई मैले ट्रेनिङ दिएको छु. त्यो 1400 जनालाई ट्रेनिङ दिँदाखेरि हुनु त सबैलाई काम पाउनु त गाह्रो छ होइन, तर आफ्नो स्ट्यान्डर्ड अनुसार आफ्नो स्ट्यान्डर्ड मेन्टेन गऱ्यो भने चाहिँ अवश्य काम पाउँछ. जस्तै फिमेलहरू पनि 7 फिमेल हो अहिले. अहिले आज मात्रै फिल्ड ट्रिप सिधाएर मैले म काठमाडौँ आएको, अनि 7 हुँदाखेरि के छ भन्दाखेरि अलिकति यो क्षेत्रमा लागि परेका छन् धेरैजना फिमेलहरू पनि. यो ट्रेकिङ क्षेत्रमा धेरै राम्रो काम गरिरहेको देख्छु मार्केटमा. तपाईँ हिमाल आरोहणमा प्रत्येक वर्ष गइरहनुहुन्छ र तपाईँले नेपाली लगायत विदेशी पर्यटकहरूलाई पनि भेटिरहेको हुनुहुन्छ. उनीहरू एउटा हिमाल आरोहण गर्न, एउटा रेकर्ड कायम गर्न र आफै पनि एउटा आफ्नो इच्छापूर्ति गर्नको लागि पनि आइरहेका हुन्छन् हिमाल आरोहणको लागि होइन. ती हिमाल आरोहण गर्ने आइरहने ती अब आरोहण गर्न आइरहेका उनीहरू चाहिँ कस्ता कस्ता खालको चाहिँ भेटाउनुहुन्छ र तपाईँले कोही त अब म समेटै जान्छु भन्ने पनि हुन्छ होला, कोही म अब हेर्छु फर्कन्छु भन्ने पनि हुन्छ होला, किन कति कुरामा त हेल्थ कन्डिसनले पनि साथ दिइरहेको हुँदैन नि त. अब अहिलेसम्ममा मैले गाइडिङ गर्दाखेरि धेरै थरीको कुनै जेरो नलेजको क्लाइन्टहरू पनि मैले फेला परेको छु है. जेरो नलेजको क्लाइन्टहरू फेला पर्दाखेरि कुनैको एकदम समिट फिभर बोकेको मात्रै हुन्छन्, म्याक्सिमम मान्छेको समिट फिभर बोकेको मान्छे हुन्छन्. त्यसले गर्दाखेरि मेन कुराहरू चाहिँ त्यसमा टेक्निकल कुराहरू चाहिँ हामी ध्यान दिएर त्यो समिट फिभरहरूलाई चाहिँ अब कसरी चाहिँ त्यसलाई चाहिँ डाउन गराउने, कसरी चाहिँ त्यसलाई सेफ्टीतिर सेफ्टीतिर सेफ्टी सेक्युरिटीतिर ध्यान दिलाउने भन्ने खालको कुराहरू चाहिँ हामीले अलिकति ध्यान पुऱ्याएर गर्नुपर्छ. त्यस्तो खालको गेस्टहरू धेरै भेटाएको छु. हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँको अमूल्य समय हिमाली मन्थन कार्यक्रममा दिनुभएको. धन्यवाद. आजको कार्यक्रममा हामीले माउन्टेन गाइड एवं पुस्तक लेखक छिरिङ जाङबु शेर्पासँग कुराकानी गऱ्यौँ. तपाईँलाई आजको एपिसोड कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव एवं प्रतिक्रिया पठाउन सक्नुहुनेछ. हिमाली मन्थन कार्यक्रमको आजको समय सकिएको छ. कार्यक्रमबाट हामी सम्पूर्ण युनिट बिदा लिन चाहन्छौँ. हवस् त, नमस्कार. हिमाली भेगको जीवनयापन, व्यवसाय र पेसा, विकास, रोजगारी, स्वास्थ्य र शिक्षा, हिमाली परिवेश, संस्कृति र रहनसहन, धार्मिक परम्परा, वेशभूषा र चालचलन, सबै कुराको सङ्ग्रह हिमाली मन्थन.